हामीले विशेष यो गोप्य सूचनाको आधारमा चाहिँ गत 10 गते इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 मा डेरागरी बस्ने वर्ष 24 को राजीव अधिकारी निजको श्रीमती वर्ष 29 को परमिला घिमिरे र यो भारतको वर्ष 26 को विनोद कुमार गुप्तालाई चाहिँ नियन्त्रण लिए अब कोठा खानतलासी गर्ने क्रममा चाहिँ हामीले मोबाइल 13 वटा पावर बैंक 2 अनि त्यो लागु औषधहरूलाई त्यो वेट गर्ने खालको मिसिन एउटा कैची 1 थान घडी 4 थान यो प्याकिङ गरेर प्याकिङ गर्ने पोलिथिन चाहिँ 20 थान र खैरो हिरोइन जस्तो देखिने पदार्थ 33 ग्राम 790 मिलिग्राम र नेपाली रुपियाँ चाहिँ 105,130 रुपियाँ साथै यो भारो 22,790 सहित हामीले उसलाई कोठाबाट नियन्त्रणमा लिएको हो। हामीले अलिकति सूचनाको आधारमा पहिलाबाटै केही कुराहरू आइरहेको थियो र यिनीहरूलाई हामीले विशेष निगरानी पनि गर्दै थियौँ। त्यसैले गर्दाखेरि अब यो कुराहरू अब अनुसन्धान गर्दैछौँ, अनुसन्धानबाट केही कुरा खुल्ला। भारतीय नागरिक पनि हामीले अब यही सूचनाकै आधारमा चाहिँ फलो गर्छौँ। उही सम्बन्धी कोठाबाटै उसलाई चाहिँ हामीले नियन्त्रण ल्याउँथ्यौँ, पछि म भाग्ने क्रममा फेरि पछि हामीले सघाउँथ्यौँ। यो मोबाइलहरू चाहिँ अब यो लागु औषध प्रयोगकर्ताहरूले कतिपयले चाहिँ त्यो यो अब किन्न आउँदाखेरि पैसा नभएर डिग्राएको हो कि भन्ने हाम्रो चाहिँ अनुमान छ। अब यसको अनुसन्धान हामी गरिरहेको छौँ। इटहरी अलिकति यो पूर्वको हब अब सबैतिरको चाहिँ एउटा जाने ठाउँ बाटो भएको हुनाले गर्दाखेरि यहाँनिर अब धेरैतिरका यस्ता कारोबारी व्यक्तिहरू आउन सक्छन् भन्ने हिसाबले हामीले अलिकति निगरानी पनि बढाएछौँ, जसले गर्दा यो हामीले यो मात्रामा समाउनलाई सफल पनि भएको छौँ र यहाँ अलिकति कारोबारी साथै युजरहरू छन् भन्ने हामीले लागेको छ। हामी यसलाई अब नियन्त्रणको लागि पहल गरिरहेको छौँ। यो चाहिँ एउटा मात्र हो, यो तिनवटा छ क्या, यो तिन खालको मिलाएर मिक्स गरेर होइन सुईबाट यो मदन लिम्बू यो 12 गते चाहिँ इटहरी 4 सार्वजनिक बाटोमा हिँड्ने गरेको अवस्थामा शङ्काको हिसाबले चेकआउट गर्ने क्रममा चाहिँ लुपिजेसिन, डाइजापाम, फेनाराइगन, एभिल गरेर जम्मा 178 एम्पुलसहित अब नियन्त्रणमा लिए। अहिले हामीले लागु औषध नियन्त्रण ऐन 2033 चाहिँ कानुनी कार्यवाही लगाएका छौँ। अब अहिले साना बालबालिकाहरू धेरै कुलतमा लागिरहेछन्। यो लागु औषधमा लाग्दाखेरि अब अलिकति मुख्य कुरो गार्जियनहरूले ध्यान दिन आवश्यक छ। अब आदरणीय गार्जियनहरूलाई चाहिँ मेरो के अनुरोध छ भने आफ्ना एउटा दुईवटा बालबालिकाहरू कहाँ के गर्दैछन् त त्यो कुराहरू ध्यान दिनुपर्छ। उनीहरू गलत बाटोमा लागेको छ कि छैनन्, अब विद्यालय पठाएको नाममा विद्यालयबाट चाहिँ कतै बाहिर पो गइरहेछन् कि, अब अलिकति उहाँहरूलाई हेर्दिन हुन र अब रातको समयमा लगायत अन्य ठाउँमा पनि आफ्नो बालबालिकाहरू कता गएको छ त्यो कुरा विशेष ध्यान दिनु हुनलाई अनुरोध गर्दछु। अनि अर्को भाइ छ नि हाम्रो अलिक डिम्पल भाइ ए अलिक है अलिक है